नमस्ते। आज चाहिँ सोलर एक्लिप्स भएको थियो युएसमा, मेक्सिको र क्यानाडामा र आई एम भेरी इन्ट्रेस्टेड इन सोलर सिस्टम एन्ड अल दिस स्टार थिङ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ आज टोइजहरू र बुक्सहरूको सानो एउटा रिभ्यू लिएर आएको छु है। एउटा बुक छ द स्टार भन्ने, यसको प्राइस चाहिँ मेरो 800 रुपियाँ परेको रहेछ है। अनि अर्को एउटा छ स्पेस इन्साइक्लोपिडिया भन्ने, यो पनि मैले एकता बुक्सबाट किनेको हो। एकता बुक हाउस भनेको चाहिँ तपाईँको काठमाडौँमा भएको बुक स्टोर छ, तपाईँको प्रस्तुति गृहको साइडमा छ। पार्किङहरू, गाडी पार्किङ ठुलो एरिया छ, निकै 3 तल्ला 4 तल्लाको बिल्डिङ छ। अनि किड्सहरूको धेरै किताबहरू पाइन्छ है। अनि त्यसमा अरू अब यो किताबहरूको चाहिँ 600-700 परेको छ, अलिक मोटो छ, थिकनेस छ। अब यो किताबहरू चाहिँ सानो सानो पातलो पातलो छ। माई इन्साइक्लोपिडिया अफ स्पेस होइन, यसको अराउन्ड 300-400 परे जस्तो लाग्छ। अरू यिनीहरू चाहिँ अब 300 अराउन्डको बुकहरू हुन्। एक्सप्लोर द स्पेस एन्ड युनिभर्स इन्साइक्लोपिडिया र कन्सल्टेसन, यो चाहिँ हाम्रो जुन हामी नक्षत्रहरूको कुरा गर्दछौँ त्यो सबै यो चाहिँ यसमा पर्छ। राशिफलहरू भन्छौँ, यो चाहिँ साइन्सको पार्ट हो, त्यो चाहिँ हाम्रो एस्ट्रोलोजीको पार्ट हो। अनि यो चाहिँ मिसन एक्सप्लोरिङ स्पेस, स्पेसमा कसरी रकेटहरू जान्छन् त्यसको बारेमा सानसानो किताब छ है। यो किताबहरू कस्तो छ के छ, मैले प्राइसिङहरू किन भनेको भन्दा तपाईँलाई कहाँ पाइन्छ, कस्तो कसरी इन्ट्रेस्ट छ भने त्यहाँबाट किन्न सक्नुहुन्छ है भनेर देखाइदिएको। अनि यो टोय चाहिँ मैले सिनामङ्गल होइन शङ्खमूल को ओह्रालो जाने बाटोतिर एउटा 300 रुपियाँ जाने पसल रहेछ होइन, त्यहाँ हरेक सामान 300-400 त्यस्तोमा पाउने, त्यहाँ किनेको। यो दुइटा सानसानो एस्ट्रोनटहरू छन्। सो प्राइस पनि किन भन्दै भने तपाईँहरूलाई बाइङ डिसिसन गर्न भनिन्छ। यो दिस इज भेरी गुड, लाइट राम्रै आउँछ भनौँ न। यस्तो सानोतिनो भिडियो बनाउनु पऱ्यो भने अगाडि राख्नु नि मिल्छ, वायरलेस भएपछि चार्ज पनि हुन्छ। धेरै ब्याट्री चाहिँ टिकेन, मेबी कहिले बेला अन भएर छुटेर हो कि मैले ब्याट्री लाइफ चाहिँ चेक गर्न पाएको छैन। तर मैले यो किनेको चाहिँ धेरै भइसक्यो, महिना दिन भइसक्यो, त्यो पनि राम्रोसँग चलिरहेको छ है। चाइनाको सामान आज छ भोलि छैन भन्छ। तर मलाई लाइट भन्दा पनि यो एस्ट्रोनट भएर किनेको 350-300 अराउन्ड रुपियाँको परेको थियो। दिस इज वर्थ इट, भेरी ब्युटिफुल। तपाईँलाई यदि स्पेसमा इन्ट्रेस्ट छ भने। र अनि अर्को एउटा यो चाहिँ लबिङ मलको माथि सबभन्दा माथि रोड हाउस क्याफेहरू भएको साइडमा चाहिँ एउटा रेस्टुरेन्टहरू भएको लाइनमा चाहिँ एउटा टोय सप छ, एकदम ठुलो टोय सप छ। त्यहाँ पाउँछ। त्यहाँको सामानहरू चाहिँ निकै महँगो छ, कम्पेरिटिभली अरू प्राइस हेरिकन सामानहरू महँगो छ, तर एकदम भेराइटी अफ न्यू टोइजहरू छ। अनि यो चाहिँ कस्तो हो भने पानी हाल्ने यो डट पेन हो। अनि यहाँभित्र अहिले म पछि ओपन गरेर देखाउँछु। यसमा पेन्ट गर्दैछु बच्चाको लागि, 3+ एज लिएको छ यसमा होइन। गर्नुभयो भने चाहिँ यो चाहिँ एस्ट्रोनटकै बारेमा छ, एस्ट्रोनट स्पेसमा गएकै बारेमा छ। अनि त्यो गर्नु भने चाहिँ कलरहरू आफै फिलअप हुँदै हुँदै आउँछ क्या, पेनले यसो छुँदै गएपछि। रमाइलो चाहिँ यो पनि म पछि अनबक्स गरिदिन्छु। र अर्को एउटा मलाई इन्ट्रेस्टिङ लागेको बुक चाहिँ यो 1500 एमेजिङ स्टिकर भन्ने छ। यसको जम्मा 600 रुपियाँ परेको छ। 600 रुपियाँमा 1500 वटा स्टिकर पाउनुहुन्छ। स्टिकरहरू पनि यहाँ स्पेस सम्बन्धीहरू छ, मिल्की वे ग्यालेक्सीहरूदेखि लिएर भेकलहरू हेर्नु, ताराहरू, समूहहरू सबै छ, स्पेसहरू, प्लानेट्सहरू, रकेट्सहरू सबै छ है। त्यो सानो स्टिकर छ। 1500 भनेको कति धेरै हुन्छ होला सोच्नु। त्यहाँ एउटै पानामा 100वटा स्टिकर चाहिँ रकेटहरू, स्पेससिपदेखि लिएर यो हामीले कन्सन्ट्रेसनको कुरा गऱ्यौँ, यो सबै तारा मण्डलहरू, सबै ग्रुपहरू, त्यो सबैको बारेमा स्टिकरहरू छ। त्यही भएर इट्स भेरी गुड। 600 रुपियाँ इज वर्थ इट जस्तो लाग्यो मलाई चाहिँ। र मेरो सबभन्दा मेन आजको अनबक्सिङ भिडियो चाहिँ यो टोयको बारेमा छ है। दिस इज कति छ एज यसमा, एज यो चाहिँ 5+ रहेछ होइन। तर यो चाहिँ के हो त, मलाई गिफ्ट आएको हो। यसको चाहिँ म प्राइस थाहा छैन मलाई, एक्सेप्ट दिस एभ्रिथिङको मैले प्राइस भने मलाई रफली आइडिया भयो भने चाहिँ 2500-2600 अराउन्ड पर्न सक्छ। यो पनि त्यही लबिङ मलमै पाउँछ। यसमा चाहिँ हामीले के गर्छौँ त, सोलर सिस्टम बनाउँछौँ, मोडल बनाउँछौँ र यसलाई चाहिँ कसरी बस्छ त्यसको बारेमा छ। म आज यसको अनबक्स गर्न जाँदैछु। ओके, नाउ लेट्स ओपन द बक्स। यसको नाम चाहिँ सोलर सिस्टम अभियसली, ल्युमिनस स्टार भनेको छ। यो चाहिँ अब पेन्ट गरेपछि अलिकति उज्यालो देखिने हो कि भन्ने चाहिँ मलाई पनि थाहा छैन त, सक्नुहुन्छ। यो चाहिँ कलर गर्नको लागि कलरहरू दिएको छ। सो यसमा चाहिँ के आउँदो रहेछ त भन्दाखेरि एउटा बुक आउँदो रहेछ। यो बुकमा चाहिँ कुन पेन्टिङ गर्दाखेरि कुन कलर मिक्स गऱ्यो भने कस्तो कलर निस्किन्छ र प्लानेट्सहरूको सोलर सिस्टमको कलरहरू चाहिँ कस्तो हुन्छ त्यसको बारेमा एउटा सानो बुकलेट छ। अनि यो बुकलेटमा चाहिँ कसरी 3D बनाउने यो चिजबाट होइन, यो त फ्ल्याट सिस्टममा बस्नु पऱ्यो नि त। अनि बल्सहरू टाइपको कसरी सेपहरू निकाल्ने, कुन प्लानेटको कुन नम्बर हो होइन, कुन प्लानेटको नाम के हो र कलर कसरी गर्ने भन्ने बेसिकली त्यसको बारेमा छ। यो 5+ ल्याएको छ। मलाई चाहिँ 5+ अलिक गाह्रै हुन्छ जस्तो लाग्यो। अनि एउटा स्टिकर दिएको छ, यो बेल्टहरू जुन छ अर्बिटहरू, त्यो अर्बिटरमा चाहिँ कसरी स्टिकरहरू टाँस्ने भन्ने बारेमा रहेछ। धेरैवटा स्टेप छ, धेरैवटा प्रोसिडियर रहेछ, लामै हुन्छ जस्तो छ यो भिडियो है। र किप वाचिङ। यो चाहिँ कलर हाम्रो नर्मल वाटर कलर जस्तै देखेको छ होइन। तर यसमा के लेखेको छ भने सबतिर यो चाहिँ राति ग्लो हुन्छ भनेर लेखेको छ नि त। यो चाहिँ स्याटर्नको लागि स्पेसल ड्रिङ्क, यो सर्ट एन्ड पिङ्क्सहरू छ। र यो कलर चाहिँ अरू जुन हामीले नर्मली देख्ने वाटर कलरभन्दा अलिकति डिफ्रेन्ट हुन्छ, सायद यसले गर्दा अलिकति कस्ट बढेको होला। यो चाहिँ राति ग्लो हुने खालको कलर रहेछ होइन। लेट्स सी कस्तो ग्लो हुन्छ। हेर चाहिँ ग्लु एउटा व्हाइट कलर बेग्लै रहेछ।
दिस इज अ ग्लु टास्नुको लागि। फाइनली यो भित्र चाहिँ हाम्रो छ सोलर सिस्टमका सबै प्लान्ट्सहरू। अब यो चाहिँ 2D सेप, 2D मिन्स हाफ सेप छ यतापट्टि, हाफ सर्कल, अनि देन देयर इज अनदर हाफ सर्कल। यो कम्बाइन गरेर चाहिँ हामीले यसरी प्लान्टहरू बनाउने रहेछौँ है। यो चाहिँ यसमा बस्ने अर्बिट, यो 4 पिस छ। यो हरेक प्लान्टहरूको चाहिँ नाम पनि लेखिदिएको छ। मर्करी, यो भेनस, यो नेप्ट्युन, यो युरेनस, यो अर्थ, यो मार्स, यो चाहिँ स्ट्यान्ड मात्रै हो होला है। यो तलको चाहिँ यो जुपिटर, यो स्याटर्न। ओके, एन्ड दिस इज सन। ओके, दिस इज अल द फ्रुट सन भइहाल्यो। यो नेप्ट्युन एन्ड दिस इज युरेनस, दिस अल्सो जुपिटर। ओके, म कन्फ्युज भएको जुपिटर यो हाफ, सरी यो हाफ त यो हाफ छ नि त, सो 2 हाफ भइहाल्यो होइन। सो ओके, लेट्स स्टार्ट द एसेम्बली अफ दिस प्लान्ट। ओके, र सबभन्दा पहिला सूर्यदेवलाई नमस्ते गरेर सूर्यदेवाय नमः गरेर सूर्यदेवबाट हामी सुरु गरौँ है त। Let's move on to शनिदेव, स्याटर्न। मलाई चाहिँ अहिले नै फिल भइसक्यो कि साइज डिफ्रेन्सेस कस्तो हुन्छ, रेसियो कस्तो हुन्छ। जति कपीमा पढे पनि, जति त्यो म्याथमेटिकल भ्यालु हेरे पनि, अब जुपिटर र स्याटर्नको साइजमा चाहिँ कति डिफ्रेन्स रहेछ त होइन। एउटा स्केलमै होला सायद होइन। कस्तो अलिकति हातमा फिल गर्दाखेरि चाहिँ बल्ल भिजुलाइजेसन हुन्छ क्या सन कति ठुलो छ होइन। जुपिटर झन्डै झन्डै सन जत्रो छ होइन। यसमा त अब स्केल मिल्दैन अभियसली होइन, किनभने सन यत्रो बनायो भने त मुनहरू त डट पेनको 0.1 जत्रो नि हुँदैन। त्यही पनि एउटा रिलेटिभ स्केलमा पनि यस्तो रहेछ है भन्ने यस्तो फिल चाहिँ आउँदो रहेछ। सो आई हाइली रिकमेन्ड दिस फर किड्स होइन। रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, फिल आइरहेछ मलाई पनि किनभने मैले यस्तो कहिले गर्नु पाएको थिइनँ है। नाउ लेट्स मुभ अन टु मार्स। झन्डै मार्स चाहिँ हाम्रो सोलर सिस्टमबाटै बाहिर गएको है। एन्ड हेयर इज आवर अर्थ। हाम्रो पृथ्वी आइपुगेको छ। अब हाम्रो भन्ने फिल आउँदो रहेछ क्या बल्ल पृथ्वी पुरै। अरू सोलर सिस्टमको अरू ग्रहहरू हेरिसकेपछि चाहिँ अनि बल्ल आफ्नो भन्ने फिलिङ आउँदो रहेछ, हामी चाहिँ यो प्लानेटभित्रका रहेछौँ भन्ने हुँदो रहेछ है, नयाँ फिलिङ्स। ल फाइनल्ली हाम्रो सबै एसेम्बली गर्ने पार्टहरू सक्यो, प्लानेटको स्टिक हालेर पनि सक्यो सबैमा। तर एउटा चिज चाहिँ फेरि बाँकी रहेछ, माथि हुन्छ नि यो सानो डटहरू, यो चाहिँ यसको स्ट्यान्डहरू रहेछ प्लान्टहरूको। म यो स्ट्यान्डहरू हाल्छु है त। अब सो हेयर इज आवर सोलर सिस्टम। अब यो चाहिँ स्ट्यान्डिङ फर्ममा छ, सबैजना उभिएर बसिसक्यो। अब यिनीहरूलाई चाहिँ हामीले एसेम्बलीमा फिट गर्छौँ। र सेकेन्ड पार्टमा यहाँ कलर भनेको रहेछ। कलर गरिसकेपछि यो बाहिर चाहिँ फ्लोरेसेन्ट ल्याम्प रहेछ क्या। अनि यसले गर्दा चाहिँ त्यो कलर के हुने रहेछ त टल्किने रहेछ। मैले अहिले दिमाग लाएको थिइनँ, म त कलरै कसरी लाइट आउँछ भन्ने ठाने थिएँ। यो फ्लोरेसेन्ट भनेको चिज चाहिँ लाइटमा चाहिँ हुने चिज हो, टल्किने चिज हो। तर यसको पेन्ट चाहिँ हामीले लास्टमा सबै चिज सकेपछि त्यसको माथि गरिदिएपछि टल्किने रहेछ है त। हाम्रो सेकेन्ड स्टेप यहाँ इन्स्ट्रक्सनमा चाहिँ पेन्ट गर्नु भनेको छ। मैले चाहिँ पेन्ट गर्दिनँ अहिले, म चाहिँ अब मिल्यो भने थोरैलाई पेन्ट गर्न लगाउँछु, होइन भने म पहिला चाहिँ एसेम्बलीहरू फिक्सहरू गरेर हेर्छु, त्यसपछि मात्रै कलर गर्छु है त। सेकेन्ड स्टेप छ बेसिक डिस्क भनेर छ। यो जुन यो पार्ट छ डट भएको, यो इन्स्टलेसन बेस डिस्कलाई चाहिँ अब हामी सर्कल बनाउँछौँ है। अब हामी स्टेपमा जाउँ, नेक्स्ट स्टेप चाहिँ अब जुन यो डिस्क हाम्रो सेटअप भइसकेको छ त्यसको माथि ट्र्याकहरू सेटअप गर्नुपर्छ। यो हामीसँग के हो त ट्र्याकहरू हुन्। यो ट्र्याकहरूलाई हामी अब यो डिस्कको माथि सेटअप गर्न जान्छौँ। अनि यसमा चाहिँ स्पेसल इन्स्ट्रक्सन एउटा के छ भन्दाखेरि, तपाईँले जब यो डिस्कहरू राखिरहनु भएको हुन्छ, डिस्कहरूको माथि स्लाइडर, यो स्लाइडरको माथि चाहिँ यो चिज के हुन्छ त स्लाइडिङ हुन्छ क्या। यो मेकानिजम यसरी स्लाइड हुने भएर यसको हाफै थ्रुमा नै यसलाई के गर्नुपर्छ त छिराइसक्नुपर्छ है। यो चाहिँ म अहिले गर्दै गर्दा थाहा हुन्छ। तर कुनै पनि चिज एसेम्बली गर्दाखेरि चाहिँ फिक्स भइसक्यो त्यसको बिचमा त कुनै चिज छिर्दैन नि त। सो बेसिकली द प्रिन्सिपल इज हामी पहिला एउटा डिस्कलाई सेटअप गर्छौँ, अनि त्यसपछि यो स्लाइडरहरूलाई चाहिँ बिचबाट छिराउँछौँ है त। हेर्दा चाहिँ कस्तो हुन्छ। यो फर्स्ट इन्स्टलेसन भइसकेपछि चाहिँ यस्तो देखियो है। अब अर्कोपट्टि नै आर्क गरिन्छ अनि बल्ल त्यसलाई इन्सर्ट गरिन्छ।
अब सेकेन्ड इन्स्टलेसनमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँलाई अर्कोबाट अलिकति क्लोजअपबाट देखाउनु खोज्छु यो चाहिँ यो जुन चिज यहाँ एउटा के छ यसले मेल सकेट छ, यहाँ के छ फिमेल सकेट छ होइन। फिमेल सकेटलाई चाहिँ हामी मेल सकेटभित्र यसरी छिराएर अड्काएर मात्रै ट्र्याकमा चाहिँ हामीले के गर्छौँ त सेटिङ गर्छौँ है त। सो मैले चाहिँ एउटा सानो मिस्टेक गरेछु भने थाहा पाएँ। यो चाहिँ के हो भने यो जुन प्लान्ट सिस्टम छ यो चाहिँ यसरी मैले यसबाट घुम्छ भनेको थिएँ नि। अब यो घुम्ने काम त यसबाट हुन्छ, तर यसको माथि स्टिकर टाल्नुपर्छ, यसको माथि पेन्ट गर्नुपर्छ। यो पनि मैले पहिला पेन्ट गर्नुपर्ने, पेन्ट नगरिकन बसेको हो। तर पेन्टको काम भन्दा पनि जुन एसेम्ब्ली यो लाइन चाहिँ यो चाहिँ मिल्यो, मैले गरेको काम यसरी नै गर्ने हो। तर यो चिजलाई चाहिँ पहिल्यै छिराएर राखिरहने, यसको पहिला फिक्स नगर्ने र यसलाई मात्रै छिराउने, ताकि त्यो पछि पेन्टहरू पछि गरे नि भयो है। ल यसरी बस्यो नि त आफ्नो ट्र्याकमा। सो द्याट्स वाट वी आर गोइङ टु डु राइट नाउ। यो सबै प्लान्टहरू बस्ने चाहिँ एउटा बाटो चाहिँ हामी यसलाई बनाउँदै जान्छौँ है त, एउटा छिराउँदै जान्छौँ बाटोहरू। सो आफ्टर मैले यो सबै सानसानोहरूलाई भित्र हालिसकेँ, कुनै कुनै चाहिँ स्टिकबाट निस्केन, त्यही भएर मैले त्यही छोडिदिएँ। र यो लास्टकोमा चाहिँ अर्को दुईवटा पनि एक्स्ट्रा एड गरेको छु, किनभने जम्मा 7वटा ट्र्याक छ। 1 2 3 4 5 6 7 छ, हामीसँग प्लानेट एक्स्ट्रा भयो। जुपिटर स्याटर्नको लागि चाहिँ एउटा अर्बिट दिएको छु, अर्थ अभियसली सबभन्दा लामो छ, र अरूहरू चाहिँ युरानस नेप्टुनहरू चाहिँ एक्स्ट्रा भए पनि बाहिरपट्टि बस्छ भन्ने हिसाबमा मैले चाहिँ यसलाई पनि बाहिरपट्टि राखेको छु। यस्तो इन्स्ट्रक्सन चाहिँ केही पनि दिएको छैन यसमा। र अब हामी चाहिँ फाइनल ट्र्याकमा आएको छौँ। फाइनल ट्र्याक चाहिँ अलिकति गाह्रो किन हुन्छ भन्दाखेरि यतापट्टि पनि फिमेल यतापट्टि पनि मेल दुइटैको कम्बिनेसन चाहिँ एकैचोटि मिलाउनु पर्ने हुन्छ है त। अब हामी जाउँ यो स्टिकर टान्ने पार्टमा। स्टिकर होइन रहेछ, जस्ट पेपर रहेछ, त्यही भएर हामीलाई ग्लु बेग्लै दिएको रहेछ होइन। अब मलाई चाहिँ खास यसमै ग्लु भएको भए राम्रो जस्तो लाग्छ। त्यो पनि हेरौँ कतिको सहिलो हुन्छ कि मेबी। अब जुन यो पार्ट यो हामीले देखिरहेको छ नि, ताराहरू देखिरहेको थियो सोलर सिस्टम जस्तो भन्दा पनि बाहिरको पार्ट अफ ताराहरू त अफकोर्स है, तर जस्ट स्टिकर हो। यसलाई चाहिँ अलिकति ड्रामाटिक देखाउनको लागि यसलाई चाहिँ यहाँ टाँच्ने रहेछ यसको माथिपट्टि यसरी है। लेट्स डु द्याट। ओके, मैले जस्ट एउटा अर्को रियलाइज, एउटा पार्ट मिसिङ भइरहेको छ यहाँ, यो पार्ट भेट्दैन। अनि अर्को एउटा मिस्टेक चाहिँ के भने एउटा एक्स्ट्रा भइरहेको छ भनेको थिएँ मैले प्लानेट, यो चाहिँ खास सनको लागि रहेछ है। प्लानेट मात्र हिसाब गरेँ, सन गरिदिएन। सो ओके, आई हेभ टु टेक दिस आउट। यो चाहिँ सनको लागि तल बेस भन्छ, यो स्टिकर टाल्ने बेलामा मात्रै याद भयो। सो मैले त्यो पार्ट चाहिँ निकालेँ। अब हामी यो सनको लागि बेस इन्स्टल गरौँ है त। ओके, here is our sun. Sun is in the center and यो मर्करीको लागि अब चाहिँ हामी यसमा ग्लु हाल्ने काम गरौँ। यो ग्लुले चाहिँ यसलाई टास्न हेल्प गरिदिन्छ। अब चाहिँ हामी इन्स्टलेसन पार्टमा पुग्यौँ। हाम्रो सन, मर्करी, भेनस, अर्थ, मार्स।
हामी अर्थ पेन्ट गर्दैछौँ। अर्थको लागि चाहिँ ग्रिन एन्ड ब्लू, अनि मैले बढी भएको कलरहरू चाहिँ यसमै पेन्ट गरिदिएँ पेपर कागजमा पुस्नुभन्दा।